बुलाकी एन्टरटेनमेन्टको प्रस्तुति बुलाकी टक शो डीबी गुरुङको साथ। Nostalgia is something that you live by. Nostalgia is a part of your life. Nostalgia is something that lives with you. मलाई चाहिँ कस्तो लाग्छ नि, हाम्रो पालामा नि यति सजिलो थिएन नि त। अहिलेको जस्तो चाहिँ ट्र्याकमा गाउन पाउने सुविधा, यति धेरै एउटा स्टुडियोहरू भन्ने थिएन। उहाँ त त्यो रियल आर्टिस्ट हो के, उहाँ चाहिँ नि उहाँलाई त्यो बुझेन भनेदेखि ओके फिनिस्ड। त्यहाँ कसैको चाहिँ त्यो इन्द्रबहादुर चन्द्र आए पनि हो त्यो नारायण राईलाई फेरि हो ठिकै छ दाइ गाइदिनु कम्प्लिट गर्नु भनेर हुँदैन थियो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो। फर्मल एजुकेसन, म्युजिकको चाहिँ फर्मल एजुकेसन लिनु जरुरी छ भन्ने कुरो चाहिँ म उनीहरूलाई भन्न चाहन्छु। र एक दिन दिव्य दाइले मलाई आएर के भन्नु भनेदेखि नारायण गोपालसँग यसरी तिम्रो भेटमा चाहिँ उ गरौ, नारायण राईले चाहिँ तिम्रो चाहिँ नारायण गोपालले चाहिँ तिम्रो आफैलाई भार भयो आज आफ्नै गीत भन्ने सुन्नुभएछ र खुबै तारिफ गर्नुभयो भनेर भन्नुभयो के दिव्य दाइले। मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती, रिसाउँदा झनै राम्री, रिसाउँदा झनै राम्री, रिसाइदेऊ न बिन्ती। चर्की गयो सब आफ्नै अगाडि, थाहा पाए अनि त्यो पानी हो भनेर ऐनाको रहेछ आफैलाई भार भयो आज आफ्नै जिन्दगी। यति गरौँ। आदरणीय दर्शकहरू नमस्कार, म कार्यक्रम सञ्चालक टिभी गुरुङ बुलाकी टकको 23औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस श्रृङ्खला मार्फत उहाँका प्रेरणादायक जीवनका अनुभूतिहरू, सङ्घर्षका केही कथा, साङ्गीतिक यात्रा समावेश संवाद समेटी एउटा ज्ञानवर्धक श्रृङ्खला बनाउने हाम्रो सक्दो प्रयत्न रहनेछ। तसर्थ कार्यक्रमलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला र आफ्नो प्रश्न र प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। उहाँको सङ्गीतिक क्षेत्र बाहेक जीवनको अर्को पाटामा एक चर्चित रेडियो टिभी ब्रोडकास्टर पनि हुनुहुन्छ। सम्पूर्ण कुरालाई समेटी उहाँलाई म स्वागत गर्न चाहन्छु। म कार्यक्रममा स्वागत गरौँ द लेजेन्डरी सिङ्गर रेस्पेक्टेड रबिन शर्मा सरलाई। वेलकम टु द शो सर। नमस्कार, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू फर द वन्डरफुल इन्ट्रोडक्सन। आई डोन्ट नो इफ आई डिजर्भ अल द्याट, तर पनि यहाँले हजुरले आफ्नो राम्रो गर्नुभएछ। ब्याकग्राउन्ड इन्फर्मेसनहरू आवश्यक मात्रामा तपाईँहरूले राख्नु भएको मलाई खुसी पनि लागेको छ। थ्याङ्क यू भेरी मच। युआर वेलकम सर। आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भयो, यसको लागि हृदयदेखि नै धन्यवाद सर। सब परिवारै आरामै हुनुहुन्छ नि? एकदमै ठिक छ, राम्रो छ। आजभोलि सर के काममा व्यस्त हुनुहुन्छ, कसरी दिनहरू बित्दैछ, थोरै बताइदिनुहोस् न। आजभोलि काम त्यति केही पनि छैन। अब हामी चाहिँ के गर्यौँ भनेदेखि अब चाहिँ अब रिटायर्ड लाइफ, अब यता युनाइटेड स्टेट्स अफ अमेरिकामा आएर चाहिँ बस्ने विचार गरेर हामीले चाहिँ यतैको चाहिँ पर्मनेन्ट रेजिडेन्सी लियौँ। अनि अहिले चाहिँ हामी हर्स हेड्स न्युयोर्कमा छौँ। अनि मेरो दुईजना छोराहरू मध्ये सानो चाहिँ छोरा यहीँ काम गर्छन्, हर्स हेड्समै सिभिल इन्जिनियर हुन्। र उनीसँग बसेर चाहिँ हामी अब चाहिँ हस्बेन्ड एन्ड वाइफ, मेरो श्रीमती र म दुईजना, हाम्रो उतै पनि हो रिटायर्ड लाइफ नै हो। दुवैजना रिटायर भइसकेको हौँ। मेरो श्रीमती पनि युनिभर्सिटीबाट रिटायर भएको। र हामी चाहिँ थोरै काम गर्छौँ, धेरै रमाइलो गर्छौँ र आनन्दसँग यहाँ अमेरिकामा चाहिँ पर्मनेन्ट रेजिडेन्ट भएर बसेका छौँ। यही नै छ हाम्रो। त्यस्तो धेरै चाहिँ व्यस्तता पनि छैन नेपालको जस्तो। तर के छ भनेदेखि अब आफूलाई स्वस्थ राख्नको लागि, खुसी राख्नको लागि, हामीले चाहिँ समय व्यतीत गर्नको लागि हाम्रो चाहिँ जति जे क्रियाकलाप छ पर्याप्त छ। ठिक छ, थ्याङ्क यू। हामी पनि सरको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ।
जीवनमा धेरै अनुभवहरू बटुल्नु भएको छ, धेरै विधामा हात हाल्नुभयो र धेरै ठाउँबाट सफलता पनि प्राप्त गर्नुभएको छ। म अलिकति हजुरको सङ्गीत यात्राबारे बुझ्न चाहेँ। 1977बाट चाहिँ 1977मा चाहिँ रेडियो नेपालबाट स्वर परीक्षा गरेर पास हुनुभयो। त्यस पछाडिको सङ्गीत यात्रा कसरी सुरु भयो त? आज अलिकति त्यो विगतलाई फर्केर हेर्नुहोस्। 76 को डिसेम्बरमा मैले आइसिएससी इन्डियन सर्टिफिकेट अफ सेकेन्डरी एजुकेसन भनेर भन्छन्, मैले चाहिँ खरसाङमा पढेको, इन्डियामा पढेको मैले स्कुल। अब म झापाली हुँ, म बाहुनडाङ्गीमा जन्मिएको, अब चाहिँ झापामा हुर्केको मान्छे। त्यसले गर्दाखेरि मेरो बुवा पनि अब इन्डियामै पढाए भएर चाहिँ अब हामी पनि इन्डियामै पढ्यौँ। हाई स्कुलसम्म मैले इन्डियामै पढेको। भिक्टोरिया स्कुलबाट चाहिँ आइसिएससी पास गरेपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि रत्नराज्य लक्ष्मी क्याम्पस हो प्रदर्शनी मार्गमा हामी म त्यहाँ भर्ना भएँ। भर्ना भएपछि चाहिँ के भयो भनेदेखि त्यहाँबाट सिंहदरबार पनि नजिकै थियो र एउटा चाहिँ गायनको माहौल रत्नराज्यमा चाहिँ भएको मैले पाएँ। किनभनेदेखि मभन्दा अगाडिको अग्रज दुईजना कलाकारहरू चाहिँ त्यहाँबाट चाहिँ रेडियो नेपालमा चाहिँ गाउने, मभन्दा सँगसँगै जस्तो चाहिँ भयो। एकजना भुवन केसी हुनुहुन्थ्यो र मभन्दा 1 वर्ष सिनियर चाहिँ उदित नारायण हुनुहुन्थ्यो। अनि उदित नारायण चाहिँ त्यो बेलामा निकै नै अब 2-4 वटा गीतहरू उहाँको चाहिँ निकै चाहिँ लोकप्रिय भइसकेको अवस्था थियो र उनी अब पास भइसकेका थिए। मभन्दा 2 वर्ष सिनियर हुनु उदित। त्यसले गर्दाखेरि के थियो भने एउटा चाहिँ लत एउटा त्यहाँ रत्नराज्यबाट गायक चाहिँ उत्पादन हुन्छन् कि भन्ने चाहिँ किसिमको चाहिँ एउटा भावना चाहिँ धेरैजना विद्यार्थीहरूमा भइसकेको थियो र हामी पनि अब गायनमा रुचि राख्ने धेरैजना थियौँ त्यहाँनिर। जस्तै उमेश पाण्डे थिए हैन, भुवन केसी थिए। अब भुवनले चाहिँ 2-4 वटा गीत गाइसकेका थिए, किनभने भुवन त्यो बेलामा फिल्ममा खेलेका थिएनन्। त्यो बेलामा उनको परेमा दोधारेमा भन्ने गीतहरू, अनि उनको चाहिँ त्यो जागे सारा रात भन्ने गीत रेकर्ड गर्ने बेलामा पनि हामी चाहिँ उहाँ रेडियो नेपाल गएका थियौँ कि। अनि स्वर परीक्षा पास गर्नु पर्दो रहेछ, त्यो उत्तीर्ण गरेपछि चाहिँ गायनको लागि डेट पाइँदो रहेछ, गाउन पाइँदो रहेछ भन्ने खालको चाहिँ अब त्यो जानकारी हासिल भएपछि मैले पनि अब चाहिँ चैत्र महिनामा चाहिँ 34 सालको चैत्र महिनामा चाहिँ खास भन्ने नै पहिले त मैले चाहिँ त्यो वार्षिक उत्सवका लागि स्वर परीक्षा दिएँ। वार्षिक उत्सवको चाहिँ खुल्ला गायन प्रतियोगिता हुन्छ नि, आधुनिक गायन प्रतियोगिता रेडियो नेपालको वार्षिक उत्सवको, त्यसका लागि स्वर परीक्षा दिएर उत्तीर्ण भएँ। अनि गाएँ पनि, तर मैले केही जितिनँ पनि, केही पनि भइनँ म। तर पनि के भयो भनेदेखि श्रोताहरूले चाहिँ एउटा चाहिँ नयाँ स्वर आयो, निकै राम्रो छ यो स्वर, यसले गर्छ कि भन्ने चाहिँ भन्दै मैले त्यसको मसान्तमा स्वर परीक्षा, रेडियो नेपालको गायक बन्नको लागि स्वर परीक्षा पुनः दिनुपर्ने रहेछ। मैले दिएँ र म उत्तीर्ण भएँ। म लगायत चाहिँ अरुण थापा, म र एकजना अमिता राणा भन्ने 3 जना मात्र हामी चाहिँ स्वर परीक्षा आधुनिक गीततर्फ पास भयौँ र त्यसरी प्रवेश गरियो। तर के भनेदेखि त्यो बेलामा चाहिँ रेडियो नेपाल एकमात्र संस्था थियो जहाँ गाना रेकर्डिङ हुन्थ्यो, गाना प्रसारण हुन्थ्यो, गाना जहाँबाट वितरण हुन्थ्यो। टेलिभिजन थिएन त्यो बेलामा, कुनै निजी स्टुडियो थिएन र आज जस्तो मल्टिट्र्याक पनि थिएन। म्युजिसियनसँग बसेर गाउनु पर्दथ्यो र डेट हुन्थ्यो। त्यो डेट भनेको चाहिँ के भनेदेखि चाहिँ गाउने अवसर, स्वर परीक्षा उत्तीर्ण गरेका गायकहरूले गाउने डेट दिने भनेको चाहिँ के हो भनेदेखि गाउने त्यो दिन चाहिँ शेड्युलमा राखिने, त्यो क्रममा राख्ने, त्यस्तो थियो। त्यो कुर्नु पर्थ्यो, किनभने गायक धेरै थिए र डेट चाहिँ के भने दिनमा एउटादेखि भन्दा बढी भयो भने 2टा गीत रेकर्डिङ हुन्थे। एउटा आधुनिक भयो भने एउटा लोकगीत हुन्थ्यो अथवा एउटा चाहिँ भजन हुन्थ्यो। त्यसले गर्दाखेरि मैले चाहिँ 1 वर्ष झन्डै 1 वर्ष मैले गाउन पाइनँ मैले। तर अब चाहिँ प्रतीक्षा गर्दै मैले चाहिँ मौका पाएर पहिलो गीत मेरो 35 साल जाँदा चैत्र मसान्तताका निरसाको स्वरमा, के अरे निरसाको शब्दमा, सिके रसाइलीको सङ्गीतमा मैले धेरै सङ्गत गरेँ। सिके दाईसँग मैले धेरै गीत के अरे सङ्गीतका बारेमा, ताल सुरको बारेमा धेरै चाहिँ ज्ञान मैले लिने प्रयास गरेँ। त्यसरी मेरो पहिलो गीत चाहिँ अब त्यसरी रेकर्ड भयो। हजुरको याद छ भने हजुरको त्यो पहिलो गीतको कुन बोलको गीत थियो? त्यो धेरैजनालाई सम्झना छैन। मेरै सृजनाको संसारमा सम्मानहरू कसैको
तिरस्कार मेरो तिरस्कार मेरो मैले जितेका प्रतियोगितामा न त नाम मेरो न त मान मेरो न त पुरस्कार मेरो न त पुरस्कार मेरो आ यही थियो मेरो पहिलो गीत। हजुरको सङ्गीत यात्रा एकदमै सुरु गर्ने गीतै यही हो हजुरको। यही नै हो। त्यस पछाडि हजुरले अब त्यस पछाडि तुरुन्तै एल्बम निकाल्नु भयो कि त्यस पछाडि जुन कहाँ एल्बमको त त्यो बेलामा एल्बमको त चलन नै थिएन नि। एल्बम कसले निकाल्ने? एल्बम भन्ने थिएन। कुनै अर्को कुनै एउटा एल्बम निकाल्ने संस्था थिएन। म्युजिक नेपाल जन्मेकै थिएन। अरू कुनै केही पनि थिएन। हजुर गीत रेकर्ड भयो त रेडियो नेपालमा भयो, प्रसारण भयो त रेडियो नेपालबाट भयो। अरू कहीँबाट प्रसारण हुने ठाउँ पनि थिएन, रेकर्ड हुने ठाउँ पनि थिएन। त्यसपछि मेरो चाहिँ क्रमिक रूपमा विभिन्न गीतहरू रेकर्ड भए, भजन रेकर्ड भए, आधुनिक गीत रेकर्ड भए, राष्ट्रिय गीतहरू रेकर्ड भए। त्यसपछि मेरो चाहिँ गीत रेकर्ड हुँदाखेरि पहिलो हिट गीतको रूपमा चाहिँ के भयो भनेदेखि प्रतिभाको खोजीमा चाहिँ मैले पुरस्कार पाएपछि चाहिँ मैले आफैलाई भार भयो आज आफ्नै जिन्दगी भन्ने गीत गाएँ। रत्न रेकर्डिङमा गाएँ मैले। तर त्योभन्दा अगाडि मैले चाहिँ एउटा गीत अर्को गाइसकेको थिएँ, शम्भुजित बास्कोटाको चाहिँ स्वरमा भाग्यका पानाहरू फाट्यो भन्ने, त्यो हिट भयो। हजुर भाग्यका पानाहरू फाट्यो सहारा मेरो छुट्यो जे भयो अविश्वास भयो असफल प्रेमको कथा भयो असफल प्रेमको कथा भयो जे भयो अविश्वास भयो शुभकामना तिम्रो जीवनमा मिल्यो मनोकामना मेरा चकनाचुर भए सफलताको सूर्य तिमीलाई उदायो असफलताको डोरीले म बाँधिए भाग्यका सम्भवतः यही नै मेरो चाहिँ पहिलो हिट थियो। हजुर तर के भनेदेखि मान्छेहरूले नोटिस गरेको गीत चाहिँ कुन हो भनेदेखि तिमी यसै लजायो नै हो। तिमी यसै लजायो। त्यस पछाडि रिसाउँदा नि झनै राम्री तिमी यसै लजायो पछि चाहिँ मैले राम थापाको गीत सङ्गीतमा धेरैवटा गीत गाएँ क्या। तिमी यसै लजायो म चाहिँ धकाए नबोल्यौ तिमी नै न मैले बोलाए कति स्वप्न परेलीमा बस्न कति स्वप्न परेलीमा बस्न नसोध्यौ तिमीले न मैले सुनाए। यो पनि थियो। अनि त्यसपछि मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती रिसाउँदा झनै राम्री रिसाउँदा झनै राम्री रिसाइदेऊ न बिन्ती जुनी जुनीलाई मेरी युनीलाई धेरैवटा गीत गाएँ मैले। हजुर धेरै। त्यस पछाडि म अलिकति हजुरलाई यो गीत सङ्गीतकै कुरामा चाहिँ मैले भर्खरै एकजना नेपालको अहिलेको चर्चित सङ्गीतकारसँगको संवादमा उहाँले भन्नुभयो म पनि
सुगम सङ्गीत या आधुनिक सङ्गीत कम्पोज गर्छु भनेर चाहिँ पहिला सुरुमा आएको थिएँ। तर गर्दै भन्दै 2-4वटा गाना गरिसकेपछि चाहिँ स्वर सम्राट नारायण गोपाल र उहाँको जेनेरेसनले जुन किसिमको फिल, एउटा शब्द चयनहरू दिनुहुन्थ्यो, त्यो चाहिँ मैले बडा मेहनत गर्दा पनि सकिनँ। त्यस कारणले गर्दा म चाहिँ नाच्ने गाउने गीततर्फ लागेँ। त्यो बेलाको गीतमा जति उहाँहरूले सङ्घर्ष गर्नुभएको सायद हाम्रो सङ्घर्ष नपुगेको हो कि भनेर उहाँले भन्नुभयो। साँच्चै नै हजुरको पनि त्यही जेनेरेसनमा पर्नुहुन्छ, हजुरको पनि धेरै गीतहरू चाहिँ सदाबहार अमर कृतिहरू छ। यसमा यस्तो अमर कृतिहरू आउनुमा चाहिँ त्यो बेला कस्तो परिश्रमहरू गर्नुपर्छ? अलिकति आजभोलि परिश्रमको कम भएको हो कि? थोरै हजुरको अनुभव सुन्नु न। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि नि, हजुर। अब एउटा के अरे उर्दू एउटा चाहिँ गजलको चाहिँ गीतको चाहिँ मलाई चाहिँ सम्झना आयो क्या। हजुर। दुनिया जिसे कहते हैं जादू का खिलौना है, मिल जाए तो मिट्टी है, मिल जाए तो मिट्टी है, खो जाए ये तो सोना है। जुन चिज नि सजिलै उपलब्ध हुन्छ नि त्यसको मूल्य हुँदैन क्या। जुन चिजको लागि परिश्रम गर्नुपर्छ त्यो परिश्रमको फल मिठो हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ नि, हाम्रो पालामा नि यति सजिलो थिएन नि त। अहिलेको जस्तो चाहिँ ट्र्याकमा गाउन पाउने सुविधा, यति धेरैवटा स्टुडियोहरू भन्ने थिएन। जहाँ गाउनुपर्छ रेडियोमै गाउनुपर्छ, त्यसका लागि योग्य हुनै पर्छ। त्यसले गर्दा त के थियो भने प्रत्येक गीत मलाई अहिले थाहा सम्झना आउँछ। मलाई प्रत्येक गीत जतिवटा मैले गीत गाएको छु नि त्यो सिंगल ट्र्याकमा चाहिँ म्युजिसियनसँग, त्यो गीत गाउने क्रममा कति तयार गरेँ भने प्रत्येक गीतको सम्झना मलाई हालै छ आज पनि। कुन गीत गाउन कहाँ गएर मैले कसरी चाहिँ रियाज गरेको थिएँ, कसरी चाहिँ कतिचोटि चाहिँ मैले चाहिँ प्र्याक्टिस गरेको थिएँ, कसरी चाहिँ सङ्गीतकारसँग बसेर चाहिँ सहकार्य गरेको थिएँ भने धेरै पछिसम्म म जिन्दगी भर हिँडिरहे तर कहीँ पनि पुगिनछु भन्ने गीत शिवशङ्करसँग गाउँदाखेरि त्यो रत्न रेकर्डिङ संस्थानको चाहिँ उहाँ जिएम हुनुहुन्थ्यो। उहाँको चाहिँ अफिसमा गएर चाहिँ हार्मोनियममा प्र्याक्टिस गरेर अनि गएर रेडियो नेपालको स्टुडियोमा गाएको मलाई सम्झना छ। मतलब प्रत्येक गीत हामीले चाहिँ के गर्यौँ भनेदेखि एक एकवटा गीतको लागि कति मेहनत गर्यौँ भन्ने कुरो नि मलाई सम्झना छ। अब अहिले पछिल्लो चरणमा त मैले नै गाएका चाहिँ मल्टी ट्र्याक आइसकेपछि गीतै सुनेको छैन। आज गीत चाहिँ एउटा आउनु न दाई भनेर भन्यो, आउनु न सर भन्यो, ए भाइ आज साङ स्टुडियोमा आऊ है भनेर भन्यो। आफूभन्दा सिनियर कसैले भनेदेखि गएर स्टुडियोमा गीत सुन्ने अनि तिनै गीत गाउने। त्यो लय दिमागमा बस्या पनि हुँदैन अनि गीत गाउने, त्यस्तो हुन्थ्यो कि। भनेपछि अब अहिले परिवर्तन भइसक्यो, प्रविधिले पनि परिवर्तन ल्याइसक्यो, माहौल पनि परिवर्तन भइसक्यो। पहिले जम्मा एउटा स्टुडियो थियो रेकर्ड गर्ने, एउटा चाहिँ संस्था थियो प्रसारण गर्ने भनेदेखि अहिले सयौं हजारौं संस्था भइसक्यो रेकर्डिङ गर्ने पनि प्रसारण गर्ने भने पनि। त्यसले गर्दाखेरि कलाकारहरूलाई त धेरै सजिलो छ। तर कुन गीत कहाँ बज्छ, दिनमा म सुन्छु नेपालमा अहिले केही नभए पनि 1500 देखि 2000 गीतहरू प्रत्येक दिन उत्पादन हुन्छ अरे। सम्भवतः त्योभन्दा बढी, कम त होइन, त्योभन्दा बढी पनि गीत रेकर्ड हुन्छ अरे। त्यो गीतहरू कहाँ खपत हुन्छ, कसले सुन्छ, कसले त्यसको चाहिँ मूल्याङ्कन गर्छ, कसले त्यसको व्यवस्थापन गर्छ, मलाई थाहा छैन। कलाकारहरूले के पाउँछन्, कति खर्च गर्छन् र त्यसको बदलामा उनीहरू के पाउँछन्, यो सबै एउटा चाहिँ के छ भनेदेखि नि यस्तो प्रश्न, अनुत्तरित प्रश्नहरू के यिनीहरू, यसका उत्तर छैनन्। तर पनि के भइरहेछ नि, माहौल यस्तै छ, बन्दैछ, गीतहरू बन्दैछ। अब स्तरीय छन् कि छैनन् भन्ने कुरो पनि के छ भनेदेखि सापेक्षिक कुरा हो, तर्कले निर्धारण गर्ने। पहिले पो के थियो भनेदेखि हामी रेडियो नेपालको स्टुडियोमा गाउने बेला नातिकाजी, शिवशङ्करहरू लगायत अन्यहरू हुन्थे। के हुन्थ्यो भने शब्द पनि के छ भने शब्द पनि चाहिँ प्रसारण योग्य भनेर चाहिँ त्यसलाई सिफारिस गरेर दस्तखत नभइकन, होइन, योग्य व्यक्ति
अथवा चाहिँ अधिकार प्राप्त व्यक्तिले चाहिँ प्रसार योग्य भनेर चाहिँ सही नगरिकन राममणि रिसाल भन्ने हुनुहुन्थ्यो, पुरुषोत्तम सापकोटा भन्ने हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अब चाहिँ रेडियो नेपालको चाहिँ उसबाट चाहिँ मापदण्ड अनुसार प्रसारण योग्य भनेर नभनिकन त्यो गीत लय पनि तर्ज पनि बन्दैन थियो। अनि तर्ज बनिसकेपछि पनि के थियो भने त्यो स्वर परीक्षा उत्तीर्ण गरेको कलाकारले नाति काजी शिवशंकर लगायत अथवा आधिकारिक व्यक्तिको उपस्थितिमा रेकर्ड गरेपछि उनीहरूले चाहिँ ल यो प्रसार योग्य भनेर चाहिँ त्यो रेकर्ड भइसकेको सामग्रीलाई चाहिँ ल यो प्रसार योग्य नभनिकन प्रसारण हुँदैन थियो। अब अहिले कसले गर्ने त्यो सबै? हजुर, अहिले त्यो सब छैन। अहिले त के छ, जसको पैसा छ, जसले चाहिँ स्टुडियो बुक गर्न सक्छ, जसले चाहिँ म्युजिसियनलाई पैसा तिर्न सक्छ, उसले त म्युजिक ट्र्याक बनाउँछ। म्युजिक ट्र्याक बनाएपछि आफ्नो जस्तो स्वर छ उसले गीत रेकर्ड गर्छ, उसले कहाँ व्यवस्थापन गर्छ, कहाँ त्यसको चाहिँ मार्केटिङ गर्छ, त्यो उसको जिम्माको कुरो हो। तर के छ भनेदेखि अब श्रोताहरूलाई चाहिँ के छ भनेदेखि विकल्प छ, कमसल गीत सुन्ने कि कसैलाई त्यही मनपर्छ कि, यो त चाहको मूल न हो सङ्गीत भनेको। त्यसले गर्दाखेरि चाहिँ अहिले माहौल धेरै परिवर्तन भइसक्यो डिबीजी, एकदमै फरक भइसक्यो। भनेपछि एउटा सर्टकटमा भन्नुपर्दाखेरि क्वालिटी निर्धारण गर्ने चाहिँ कुनै एउटा मापदण्ड गर्ने निकाय गेटकिपर छैन अहिले। अब यसो भनौँ न, आजभोलि अब चाहिँ पहिले हाम्रो पालामा गेटकिपर थिए क्वालिटीको, आजभोलि क्वालिटी गेटकिपर छैनन्। हजुर, अलिकति म हजुरको स्वर सम्राट नारायण गोपालसँग कुनै सहकार्यहरू भयो हजुरको पर्सनल्ली भेटघाट त्यो बेलामा? भेटघाट त धेरै हुन्थ्यो मेरो नारायण दाईसँग। हजुर हजुर, धेरै भेटघाट हुन्थ्यो। खास भन्यो भनेदेखि मेरो चाहिँ के थियो भने नारायण दाईसँग चाहिँ सहकार्य भनेर सँगै गर्ने काम चाहिँ भएन, तर भेट भएको बेलामा रेडियो नेपालमा भेट हुन्थ्यो, म्युजिक नेपालमा भेट हुन्थ्यो, म घरमा पनि जान्थेँ। पामेला भाउजूसँग पनि मेरो धेरै राम्रो सम्बन्ध थियो। खास भन्यो भनेदेखि पामेला भाउजूको र मेरो चाहिँ सम्बन्ध गराउने चाहिँ एकजना चाहिँ रेडियो नेपालमा समाचार पढ्नुहुन्थ्यो, ललित छेत्री भन्ने। ललित छेत्री र पामेला भाउजू दुईजना चाहिँ के थियो भने ओरिएन्टल इन्सुरेन्स कर्पोरेसनमा सँगै काम गर्नुहुन्थ्यो। म रेडियो नेपालमा काम गर्थेँ। म त गायक होइन, म त रेडियो नेपालमा त चाहिँ इङ्ग्लिस न्युज रिडर हो, होइन, एडिटर न्युज रिडर हो। अङ्ग्रेजी समाचार पढ्थेँ म अङ्ग्रेजी रेडियो नेपालमा। अनि ललित छेत्री चाहिँ मलाई म दाई नै भन्थेँ, अनि उहाँसँग हुन्थ्यो। त्यसले गर्दाखेरि पामेला भाउजूसँग मेरो राम्रो सम्बन्ध थियो, भाउजूले मलाई माया गर्नुहुन्थ्यो। और नारायण दाई चाहिँ कस्तो नेचर थियो भनेदेखि नि, अब उहाँको चाहिँ धेरै बोल्ने बानी पनि थिएन है। साह्रै अब एकदमै नजिक भएर खुल्नुभयो भनेदेखि ठट्टा पनि गर्नुहुन्थ्यो, मसँग पनि ठट्टा गर्नुहुन्थ्यो कति। तर म भन्दा पनि अब मलाई त भाइ नै भनेर भन्नुहुन्थ्यो, म त अलि जुनियर नै परेँ नि त। त्यसले गर्दाखेरि तर कस्तो भनेदेखि मलाई एउटा सम्झना चाहिँ आलै छ, मलाई आज एउटा गीतको सम्झना यहाँ आलै छ। म हजुरलाई सोध्नै लागेको थिएँ त्यस्तो कुनै अविस्मरणीय उहाँसँगको भए। यो म ऐनै ऐनाको रहेछ यो मेरो घर भन्ने गीत रेकर्ड गर्न भनेर म्युजिक नेपालको स्टुडियोमा पुगेको थिएँ। नारायण दाईको त्यो बेलामा चाहिँ त्यो विभिन्न गीतहरूको चाहिँ म्युजिक नेपालमा रेकर्डिङ भइरहेको अवस्था थियो। अनि त्यसपछि मेरो पालो आएपछि म गाउने भनेर चाहिँ स्टुडियोमा गएपछि मेरो ट्र्याक बना नारायण दाई पनि उता चाहिँ अब टेक्निसियनसँग प्रदीप उपाध्याय हुनुहुन्थ्यो टेक्निसियन। अब म त साउन्ड इन्जिनियर नै भयो, सिनियर साउन्ड इन्जिनियर हुनुभयो। प्रदीप दाईसँगै चाहिँ नारायण दाई ती नै हुनुहुन्थ्यो। अनि मैले आग्रह गरेँ, दाई मेरो चाहिँ आज एउटा चाहिँ इम्पोर्टेन्ट गीत गाउन लागेको छु, दाई सुनिदिनु भयो भनेदेखि साह्रै आभारी हुन्थेँ भनेर हिम्मत गरेर भने। नारायण दाईलाई त्यति भन्ने हिम्मत पनि कसैले गर्दैन थिए क्या, किनभनेदेखि नारायण दाई कहिले कहिले असङ्का मान्छे, म सुन्दिनँ, म भ्याउँदिनँ भनेर हिँड्दिनु हुन्थ्यो। आफैले गाइरहेको गीत त सबै राम्रो हुँदैछ, लास्टमा चाहिँ ओके हुने बेला ख्वाक्क खोकिदिएर आज गाउँदिनु भनेर हिँड्दिने मान्छे उहाँको के भयो है। अब उहाँ त त्यो रियल आर्टिस्ट हो क्या, उहाँ चाहिँ नि उहाँलाई त्यो बुझेन भनेदेखि ओके फिनिस्ड। त्यहाँ कसैको चाहिँ त्यो इन्द्रबहादुर चन्द्र आए पनि हो त्यो नारायण दाईलाई फेरि हो ठिकै छ दाई गाइदिनु कम्प्लिट गर्नु भनेर हुँदैन थियो। त्यो ऐनै ऐना भन्ने गीत गाउँदाखेरि चाहिँ नारायण दाईले के भन्नु भनेदेखि अब गीत त ठिकै छ, सङ्गीत पनि ठिकै छ, मलाई शब्द सिसाको घर भने यो चर्की गयो आफ्नै अगाडि, मलाई यो शब्द मन परेन भन्नुभयो क्या दाइले। अब उहाँलाई चित्त बुझाउन असाध्यै गाह्रो, मलाई चित्त बुझाउन असाध्यै गाह्रो। तर मलाई सम्झना छ दिव्य खालिङसँग मेरो साह्रै राम्रो सम्बन्ध थियो र दिव्य खालिङ र नारायण दाईको चाहिँ के थियो भनेदेखि सोम भनेर दुईजना चाहिँ असाध्यै चाहिँ मिल्ने गर्दथे। र एक दिन दिव्य दाईले मलाई आएर के भन्नु भनेदेखि
नारायण गोपालसँग यसरी तिम्रो भेटमा चाहिँ उ गरौ, नारायण राईले चाहिँ तिम्रो चाहिँ नारायण गोपालले चाहिँ तिम्रो आफैलाई भार भयो आज आफ्नै गीत भन्ने सुन्नुभएछ र खुबै तारिफ गर्नुभयो भनेर भन्नुभयो क्या दिव्य दाईले। हजुर नारायण दाईलाई मनपर्ने मेरो एउटै मात्रै गीत हो, आफैलाई भार भयो आज आफ्नै जिन्दगी है। हजुरको अरू धेरै गीत गाएँ मैले, कुन मन्दिरमा जान्छु यात्री पनि गाएँ, तर नारायण गोपालले मलाई पत्याएको र यो केटोले गाउँछ भनेर चाहिँ मलाई चाहिँ माया गरेको अथवा चाहिँ ल गर बाउ तिमी भनेर चाहिँ भनेको गीत चाहिँ के हो त भन्दाखेरि आफैलाई भार भयो आज आफ्नै जिन्दगी। त्यो गीत सुनेपछि मात्र हो नारायण दाईले ए केटो आएछ, एउटा केटो आएछ, एउटा जेहेन्दार स्वर भएको, यसले गर्छ कि भनेर चाहिँ भनेको चाहिँ त्यो आफैलाई भार भयो आज आफ्नै जिन्दगीबाट मात्रै। एकदमै एकदमै रोचक कुराहरू गर्नुभयो पुरानो। उहाँको मैले सुन्दाखेरि चाहिँ अब कुनै उहाँको अन्तर्वार्ता हुँदो चाहिँ मैले कसैले गरेको अन्तर्वार्तामा सुनेको, उहाँले एउटा शब्दलाई उच्चारण गर्नु पनि मिलेन भने त्यसलाई 2-4 पटक रेकर्ड गर्नुहुन्थ्यो अरे भनेको गर्नुहुन्थ्यो मात्रै त, सबै कुरो मिलेर गएछ, लास्टमा उहाँलाई चित्त बुझेन, लास्टमा गएर खुवाको खोकिदिनुहुन्थ्यो कि। हजुर एकदमै रमाइलो, त्यो त मैले देखेकै छु। हजुर रमाइलो कुरा निकाल्नुभयो तपाईँले। धेरै अहिले नारायण स्वर सम्राट नारायण गोपाल जीको एउटा जेनेरेसनमा भएको कुरालाई सुन्न पाउँदा पनि यो त एउटा अमृत समान छ हाम्रो लागि, किनभने त्यो स्वर्णिम युग थियो नेपाली सङ्गीतको लागि। त्यो बेलामा त कस्तो थियो भनेदेखि अब मलाई महाकवि देवकोटा भर्खर अब खर्साङबाट चाहिँ आएर चाहिँ अब चाहिँ नेपाल आएर अब चाहिँ आइए बिए गरेर एमए पढ्दै गरेको बेला थियो। महाकविको बारेमा त्यति धेरै ज्ञान पनि थिएन हो मलाई त्यो बेलामा त, अलि सम्झिँदाखेरि नि है। त्यसले गर्दाखेरि कस्तो थियो भनेदेखि अब चाहिँ यो अफर आएपछि अब चाहिँ मलाई शब्द हेर्ने बित्तिकै मलाई चाहिँ अब त गाउनलाई त मलाई इच्छा जाग्यो। अनि त्यसपछि अब चाहिँ निर शाहको फोन आयो अनि हामीले चाहिँ एकचोटि नेपालमा रेकर्ड गर्ने प्रयास गर्यौं। अनि रञ्जित दाईसँग चाहिँ भेटघाट गरेर चाहिँ गीत सिकिसकेपछि रञ्जित दाईले मेरो स्वर सुनेपछि चाहिँ उहाँकै जिद्दीले अब यो गीत चाहिँ बम्बेमा गर्ने भनेर चाहिँ कुरो भएपछि नि, अनि त्यसपछि श्याम राई भन्ने त्यो बेलामा चाहिँ एसिस्टेन्ट डाइरेक्टर थिए, श्याम राई र म दुईजना चाहिँ रेल चढेर चाहिँ हामी बम्बई गयौं र बम्बेमा गएर अनि रेकर्ड गरेको हो। त्यो बेलामा म दुब्लो थिएँ, भर्खरको थिएँ, 24 वर्षको उमेर थियो मेरो, भर्खर एमए पढ्न जोइन गरेको थिएँ म कीर्तिपुरमा। अनि अब यत्रो इतिहास बनाउने गीत गाउनलाई म गएको जस्तो पनि लागेन, पहिलोचोटि फिल्ममा गाउन लागेको जस्तो मात्रै लागेको थियो। तर कस्तो हुँदो रहेछ भने कुनै दिनको कुनै चाहिँ एउटा कर्म, कुनै एउटा गीतको चाहिँ एउटा भाग्यले चाहिँ मान्छेलाई चाहिँ के गर्छ, डिफाइन गर्दो रहेछ क्या। There are certain moments that define your life and that become indelible part of your life, हैन? कहिले अमिट एउटा छाप छोड्ने खालको हुँदो रहेछ। त्यही नै एउटा अविस्मरणीय गीत बन्यो, कुन मन्दिरमा जान्छु यात्री, मुम्बईमा गएर रेकर्ड गरेको। त्यो बेलामा चाहिँ मलाई त्यो सुटिङ पनि मैले हेरेको थिएँ। त्यो हेर्दाखेरि अहिले हेर्दाखेरि चाहिँ एउटा नोस्टाल्जिया भन्ने कुरा चाहिँ, नोस्टाल्जिया इज भेरी डिफिकल्ट टु डिफाइन एज एन इमोसन. Nostalgia is something, you know, it's so deep, it's so intense, and it's so difficult to define. त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि nostalgia is something that you live by. Nostalgia is a part of your life. Nostalgia is something that lives with you. है, त्यो कहिले पनि आफ्नो जीवनबाट चाहिँ मेटेर जाँदैन। त्यसले गर्दाखेरि आई थिंक यो चाहिँ के छ भनेदेखि मेरो जीवनसँग नै टाँसिएर बसेको एउटा चाहिँ इन्डेलिबल एउटा पार्ट हो भन्ने मैले सम्झेको छु र मेरो अहोभाग्य पनि हो भन्ने मैले सम्झेको छु मैले यो गीत। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यात्री कविताको दिव्य शब्दहरूमा तपाईले आवाज दिनुभएको छ, जुन यो गीत स्वयंलाई पनि महागीत भनेर धेरैले भन्ने गर्छन् र वास्तवमै पनि महागीत हो। यतिको लिरिक्समा सायदै नेपालमा कुनै पनि गीतहरू बनेको छैन आजसम्म। र यो गीतको कुरा गर्दाखेरि एउटा यस्तो अवसर हजुरलाई मिल्यो भनौँ त्यो बेलामा। अब आज दर्शकहरू यहाँनिर धेरै हुनुहुन्छ, हजुरको आवाजबाट थोरै भए पनि यो कुन मन्दिरमा भन्ने अलिकति गुनगुनाइदिनु भयो भने आम दर्शकहरूको एउटा सुन्ने पनि चाहना छ र मेरो पनि व्यक्तिगत हिसाबमा, किनभने यो हामीले क्लास 4-5 देखि पढ्दैदेखि जानेको कविता
कण्ठ छ, पुरै कण्ठ छ सर यो चाहिँ हामीलाई होइन। सो आज अलिकति हजुरकोबाट सुनौ न यो। सानो टुक्रो म एउटा चाहिँ गाएर सुनाउँछु नि। हजुर लेट्स लिसन टु इट है। अनि यो के भनेदेखि अब त्यो बेलामा अब तपाईँहरूले के सम्झिनु पर्छ भनेदेखि त्यो बेलामा चाहिँ अब ट्र्याकको सिस्टम थिएन। अब हामीले अब चाहिँ यो गाउँदाखेरि चाहिँ म्युजिसियनहरूसँग सँगसँगै मिलेर चाहिँ गाउनु पर्ने स्थिति थियो। अनि यो गाउन भनेर म चाहिँ स्टुडियोमा चाहिँ तयार हुँदाखेरि चाहिँ के थियो भने म्युजिसियनहरू सबैजना आफ्नो आफ्नो पार्टहरू प्र्याक्टिस गरिरहेको थिए। मुम्बईको कुरा हो यो। अनि आफ्नो आफ्नो पार्टहरू प्र्याक्टिस गरेर बसिरहेको थिए। अनि त्यसपछि अनि सबैजनाले आफ्नो गरिसकेपछि अनि त्यसपछि इन्डिभिजुअल पार्ट्सहरूको प्र्याक्टिस गरेको चाहिँ सबै चाहिँ सङ्गीतकार हाम्रो चाहिँ रञ्जित दाइले सुन्नुभयो। सुनेपछि चाहिँ अनि त्यसपछि चाहिँ उनीहरू म्युजिसियनहरूलाई चाहिँ उत्सुकता के जागेछ भने यो गाउने चाहिँ को हो भनेर। अब मलाई त देखेर उनीहरूले चाहिँ यो मोरो गाउँछ भनेर चाहिँ पत्याएनन् कि क्या हो। एउटा लुरे बाहुन किर्किलो मात्रै यत्रो ठुलो एडम्स एप्पल भएको 24 वर्षको फुच्चे छिटो दुब्लो अब यही होला गायक भनेर त उनीहरूले त सोच्दै सोचेनन् होइन। त्यसले गर्दाखेरि चाहिँ के भइदियो भनेदेखि अब ल गाउने भनेपछि अब ल ओके मैले चाहिँ त्यही भने अनि त्यसपछि ल कौन है सिङ्गर भनेर भनेपछि चाहिँ मैले चाहिँ अनि ओ है सिङ्गर भन्ने। अनि मलाई हेरेर चाहिँ के भन्छन् मराएर भनेदेखि आफै सिङ्गर आफ त गाउने त मलाई गाउने भने जस्तो गरेर चाहिँ गा भनेर चाहिँ बडा हेप्या जस्तो गरेर बहुत उसले मलाई त त्यसो भन्यो त्यहाँ त। अनि मैले यसो विचार गरेँ ए भन्छ त बिताउने हुन् कि क्या हो भने जस्तो पनि लाग्यो मलाई नि। अब त्यही पनि अब मैले के भने भनेदेखि अब ओके आई हेभ टु गिभ माई बेस्ट। त्यो बेलामा चाहिँ के थियो भनेदेखि अब श्याम राई मसँग थिए, अब रञ्जित गजमेर हुनुहुन्थ्यो, तुलसी घिमिरे हुनुहुन्थ्यो, श्रवण घिमिरे हुनुहुन्थ्यो, भारती गजमेर अब चाहिँ हुनुहुन्थ्यो, हाम्रो रञ्जित दाईको छोरी हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई नर्भस त म पटक्कै थिइनँ। म अहिले पनि मलाई सम्झना छ म नर्भस चाहिँ थिइनँ। अब गाउँछु भनेर चाहिँ अनि ल मैले गाउने भनेर लाग्या हुँ। अब अलिकति गाएर सुनाउँछु नि त म अब चाहिँ तपाईँहरूलाई। माया पोखिँदैन सुन जोख्ने तराजुमा माया जोखिँदैन सुन जोख्ने तराजुमा माया जोखिँदैन ऋतु जस्तै मेरो माया कहिले फेरिँदैन सस्तो प्रेम पत्रमा माया लेखिँदैन सस्तो प्रेम पत्रमा माया लेखिँदैन फूल झरे पनि काँडा झर्दैन म मरे पनि मेरो माया मर्दैन म मरे पनि मेरो माया मर्दैन मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती रिसाउँदा झनै राम्री रिसाइदेऊ न बिन्ती आफैलाई भार भयो आज आफ्नै जिन्दगी। यति गर कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री हाडहरूको सुन्दर खम्बा मांस पिण्डको दीवार मस्तिष्कको सुनको छाना इन्द्रियहरूको द्वार
पार नशा नदी का तरल तरंग मंदिर आफू पार कुन मन्दिरमा जान्छौ यात्री। एकदमै सर, यो चाहिँ अब धेरै धेरै नेपालमा जो नेपालमा पढ्नु भएको छ उहाँहरूले त यो कविता पढ्नु नै भएको छ, किनभने यो त कार्यक्रमभित्रै पर्छ। र अझ यसको यो यो गीत पनि एकदम रूपक तालमा, त्यो बेलामा रूपक तालमा एकदमै अहिले पनि भनिने गरिन्छ एकदमै अप्ठ्यारो ताल हो भनेर। सो यसको लागि चाहिँ एउटा फर्मल सङ्गीतको एजुकेसन लिएको मान्छेले मात्रै गाउन सक्छ, नत्र भने अलिकति तलमाथि हुनसक्छ भन्ने खालको कुरा हुन्छ नि। सरले पनि यो सङ्गीत क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ फर्मली एउटा म्युजिक सिकेरै जानुभएको हो कि? मेरो पहिलो गीत मेरो सृजनाको संसारमा पनि रूपक तालमै छ। ए हजुर। मेरो सृजनाको संसारमा हजुर। सम्मानहरू कसैको तिरस्कार मेरो तिरस्कार मेरो मेरो पहिलो चाहिँ त्यसले गर्दाखेरि मलाई के छ नि रूपक तालसँग चाहिँ मेरो बेहद एकदम चाहिँ एउटा चाहिँ सम्बन्ध गाँसिएको छ कि मलाई असाध्यै मनपर्ने। तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नबोलाऊ मलाई निठुरी भनी तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि। रूपक तालले के गर्छ दर्दलाई चाहिँ नि यसले उजागर गर्छ क्या त्यो मनभित्रको दर्दलाई। त्यसले गर्दाखेरि मलाई रूपक दीपचन्दी ताल यी दुवै ताल चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि यो मेरो फेभरेट ताल पनि हो। तर तपाईले सोधेको प्रश्नको जवाब चाहिँ के भने मैले चाहिँ फर्मल एजुकेसन लिएको होइन, तर रूपक ताल त के झप ताल त्रितालका गीतहरू मैले गाउँदाखेरि पनि बिना शिक्षा म चाहिँ एक ताल नबिराइकन गाउन सकेको चाहिँ कोमल निरोला मेरा गुरु इलामका मेरा दाइ हुनुहुन्छ अग्रज, उहाँले चाहिँ ल गाउँ त यो भन्दा तिमीले नसिकेको त हुनै सक्दैन बाबु, तिमीले कसरी चाहिँ यो एक तालमा त्रितालमा गाउन सक्छौ, रूपकमा गाउन सक्छौ, झप तालमा गाउन सक्छौ। म भर्खर चाहिँ काठमाडौँ आउने बित्तिकै म प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन, रुझेका परिलाहरू मैले कहिले उभानो देखिन, बिना शिक्षा नै म टकटकी गाउन सक्थेँ भनेपछि मलाई केही न केही त मलाई भगवानले त गाएर पनि गरी खा भनेर छोडिदिए जस्तो लाग्छ क्या मलाई नि। मैले त्यो बेलामा बुझिन यो कुराहरू नि। त्यसले गर्दा अंग्रेजी पढ्छु भने मैले, साहित्य पढ्छु भनेर भने मैले, जर्नलिजम पढ्छु भने मैले, अनेक पढेँ। संगीतलाई मैले चाहिँ के छ नि यसै आयो भने जस्तो गरेँ। तर अहिले संगीतको चाहिँ फर्मल शिक्षा नलिएको चाहिँ कता कता मलाई पछुतो चाहिँ छ। ए हजुर, भनेपछि फर्मल शिक्षा लिनुपर्ने रहेछ भन्ने कुरोमा तपाईँ अलिकति बढी विश्वास गर्नुहुन्छ? अलिकति होइन, धेरै नै विश्वास गर्छु। र अहिले भविष्यको चाहिँ कलाकारहरूलाई, अब आउने कलाकारहरूलाई मेरो चाहिँ सुझाव पनि के छ भनेदेखि फर्मल एजुकेसन, म्युजिकको चाहिँ फर्मल एजुकेसन लिनु जरुरी छ भन्ने कुरो चाहिँ म उनीहरूलाई भन्न चाहन्छु। हजुरलाई फेरि अर्को एउटा के बुझ्न चाहे भने नेपाली गीत सङ्गीत क्षेत्रको कुरा गर्दाखेरि
पहिलाको हिसाबमा अहिले सङ्गीतमा एक किसिमको व्यावसायिक हिसाबले त अलिकति फड्को मारेको छ। अलिक केही सङ्गीतकर्मीहरूले पहिलाको हेरी आम्दानी पनि हुन्छ, धेरै स्रोतहरू पनि छ, गीतहरू पनि अघि नै हजुरले भन्नुभयो दिनै पछि धेरै गीतहरू बन्ने क्रम जारी छ। तर यति धेरै बन्दै गर्दा पनि एक किसिमको के चाहिँ छ भने राम्रा कृतिहरू अलिकति थोरै बनिरहेको अवस्था छ। अब यसलाई चाहिँ अलिकति इन फ्युचर अलिकति सिस्टमेटिक बनाउनु लागि हजुरकोबाट चाहिँ बुझ्नु पर्दाखेरि के टिप्सहरू के एडभाइसहरू दिन चाहनुहुन्छ? अहिलेको डेभलपमेन्ट भनेकै के हो भनेदेखि हामीले सुरु गरेको बेलामा नि गीतलाई एउटा कमोडिटी को रूपमा लिइँदैन थियो। गीत चाहिँ एउटा के छ भने क्रिएटिभ एउटा क्रिएसन हो र एस्थेटिक्स गीतको एस्थेटिक्सलाई एप्रिसिएसन पनि हुँदैन थियो। किनभनेदेखि अब बन्ने पनि त्यही रेडियो नेपालमा हो र बज्ने पनि त्यही रेडियो नेपालमा हो, त्यस्तो थियो। अहिले चाहिँ के भन्दा गीत चाहिँ कमोडिफाई भयो। अब चाहिँ एउटा गीत इज अ कमोडिटी भन्ने बित्तिकै एउटा प्रडक्ट हो। त्यो प्रडक्टलाई चाहिँ के छ भने अब अहिले चाहिँ के छ भनेदेखि त्यसलाई मार्केट गर्नुपर्छ, त्यसलाई सेल गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट आयो जुन पहिले छँदै थिएन। र यसलाई चाहिँ के भन्नुपर्छ नि, यसलाई चाहिँ एउटा स्वागत योग्य एउटा परिवर्तनको रूपमा हामीले लिनुपर्छ र म पनि त्यसलाई एउटा स्वागत योग्य परिवर्तनको रूपमा लिन्छु। अब त्यसपछि आयो तपाईले भन्नुभएको कुरोमा चाहिँ स्तरको कुरा। स्तर चाहिँ कस्तो हो भनेदेखि नि यो चाहिँ चाहको मोल हो। कसले कस्तोलाई चाहिँ त्यसलाई स्तरीय मान्ने, अब कुन डेफिनेसन अनुसार चाहिँ स्तरीय कुन चाहिँ के भन्ने कुरो चाहिँ अब आजभोलि चाहिँ इट्स भेरी डिफिकल्ट टु डिफाइन के। अब शास्त्रीय सङ्गीतमा आधारित अथवा चाहिँ हाम्रो चाहिँ सांस्कृतिक मूल्य मान्यता सँग चाहिँ मेल खाने खालका गीतहरूलाई चाहिँ स्तरीय मान्ने कि अब लोकप्रियताको आधारमा श्रोताहरूले सुनेर रमाउने नाच्ने गीतलाई चाहिँ त्यसलाई चाहिँ स्तरीय मान्ने अथवा चाहिँ त्यसलाई चाहिँ राम्रो मान्ने, यो सबै कुरो नि इन्डिभिजुअल डिसिजन हो। किनभने एउटा ओपन मार्केट इकोनोमीमा के छ भनेदेखि मासले जे मन पराउँछ त्यही कुरो चल्छ क्या त्यो। तर के छ भने त्यो भन्दैमा चाहिँ क्रिएटिभ आर्टिस्टहरू अब यहाँ चाहिँ के छ भनेदेखि यहाँ चाहिँ डिस्टिङसन केमा आउँछ भनेदेखि नि एन्टरटेनर्स र एस्थेटिक आर्टिस्टहरू बिचको चाहिँ एउटा चाहिँ भिन्नता चाहिँ निस्किन सक्छ के। अब एन्टरटेनमेन्टमा चाहिँ के छ भनेदेखि पपुलारिटी इन एन्टरटेनमेन्ट एन्ड एन्टरटेनमेन्ट इन पपुलारिटी हो कि एस्थेटिक्समा हो पपुलारिटी, यो कुरो चाहिँ के छ भने डिसाइड गर्न गाह्रो कुरो हो। त्यसले गर्दाखेरि अब अहिले आएर चाहिँ सबभन्दा ठुलो प्रब्लम चाहिँ कलाकारहरूलाई यो म्युजिक क्रिएटर्सहरूलाई अथवा चाहिँ सृजनशील कलाकारहरूको लागि के छ भनेदेखि अब के छ भने अडियन्सको टेस्ट बुझेर उनीहरूको लागि चाहिँ सेटिस्फाई गर्ने हो कि अब चाहिँ म्युजिकको एस्थेटिक्सलाई चाहिँ जगेर्ना गर्ने हो। आई थिङ्क दे हेभ टु बी अ क्रिटिकल ब्यालेन्स बिट्विन द बोथ अफ देम। किनभने अब हामी चाहिँ केमा मात्रै सर्भाइभ गर्न सक्छौँ भनेदेखि नेपाली सङ्गीत नि नेपालीपनको आधारमा मात्र सर्भाइभ गर्न सक्छ डिबी। किनभनेदेखि हामीले चाहिँ पाश्चात्य सङ्गीत चोरेर अथवा चाहिँ बलिउड सङ्गीत चोरेर चाहिँ हामी नेपाली सङ्गीत भनेर हामी त्यसमा वी क्यानट पास द्याट एज नेपाली म्युजिक। त्यसले गर्दाखेरि नेपालीपन त हुनुपर्छ, तर त्यो नेपालीपनमा पनि के लोकप्रियता हुनुपर्छ र त्यसमा चाहिँ कमर्सियल भ्याल्यु पनि हुनुपर्छ। सबभन्दा ठुलो आजको चुनौती त्यही नै हो। किनभनेदेखि भोलि सर्भाइभ गर्नलाई त कमर्सियल भायबिलिटीको पनि त कुरा आउँछ नि त। हजुर, अलिकति त्यसले गर्दाखेरि हामी सबैले के बुझ्नु पर्यो भने कलाकारहरू नै अहिले मैले पनि के बुझ्नु पर्यो भनेदेखि मैले मेरो जित नछोडेर मैले जस्तो गीत गाएँ म त्यस्तै गीत गाउँछु, त्यसैको आधारमा म चेन्ज हुन सक्दिनँ भनेदेखि म भोलि गएर चाहिँ म अब अतीतका आधारमा कति वर्ष मलाई सम्झिन्छन्। त्यसले गर्दा अहिलेको अडियन्सलाई चाहिँ अहिलेसम्म त माया गरेका छन्। त्यसले गर्दाखेरि वी सुड बी थ्याङ्कफुल टु देम इन अ वे। तर के छ भनेदेखि अहिले चाहिँ आई थिङ्क वी हेभ टु स्ट्राइक द्याट डेलिकेट ब्यालेन्स बिट्विन क्रिएटिभिटी, एस्थेटिक्स, नेपालीपन एन्ड पपुलारिटी। यी चारवटा कुराको चाहिँ हामीले चाहिँ ब्यालेन्स गर्न सक्यौँ र लोकप्रिय पनि हुन सक्यौँ र अडियन्सको मन पनि जित्न सक्यौँ र हाम्रो चाहिँ मौलिकतालाई पनि चाहिँ विचार गरेर हाम्रो मौलिक सङ्गीतलाई पनि जगेर्ना गरेर त्यसैका आधारमा चाहिँ एउटा चाहिँ लोकप्रिय गीतको सिर्जना गर्न सक्यौँ भनेदेखि त्यसैको आधारमा हामी बाँच्न सक्यौँ भनेदेखि त्यो जस्तो राम्रो चाहिँ ब्यालेन्स, त्यो जस्तो राम्रो म्यारेज चाहिँ केही पनि हुँदैन जस्तो मलाई लाग्छ। तर म अब शास्त्रीय गाउने हो, म यहाँभन्दा चेन्जै हुन्न भन्ने अथवा म चाहिँ ज्याजै मात्रै गाउने हो, म चाहिँ लोके मात्रै गाउने हो भनेर त्यसरी चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
डेफिनेटली हजुरको यो एउटा हजुरले दिनुभएको ओपिनियन एकदमै हाम्रो लागि एकदम मैले पर्सनली बुझ्दाखेरि सायद यो एकदम भ्यालिड पोइन्ट हजुरले उठाउनु भयो। म यही कुरालाई अलिकति जोड्न चाहेँ कि यहाँ कस्तो छ भने अब नेपाली गीत सङ्गीत भन्दाखेरि नेपाली गीत सङ्गीतको हाम्रो आफ्नै किसिमको बाजागाजा छ, आफ्नै किसिमको धुन छ, आफ्नै किसिमको अर्ग्यानिक गीतहरू हुँदाहुँदै पनि थोरै अहिले कम्पोजिसनमा चाहिँ कतैबाट वेस्टर्न थोरै मिसाउने, इस्टर्न अब उतै इन्डियन क्लासिकलहरू पनि थोरै मिसाउने क्रम जारी छ। तर हाम्रो आफ्नै नेपाली अर्ग्यानिक म्युजिकलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन लागि चाहिँ किन नसकिएको होला? त्यसमा के परिमार्जनहरू, के परिवर्तनहरू गर्दा चाहिँ हाम्रो आफ्नै धुनहरू छ, सारङ्गी छ, मर्चुङ्गा छ, मादल छ। यसलाई चाहिँ जस्तै जस्टिन बिबरले पनि थोरै मादलको पार्ट्सहरू लगाएर कुनै गीत गाइदियोस् भोलि गएर, त्योसम्म बनाउनु लागि नेपाली म्युजिक रिच छ। रिच हुँदाहुँदै पनि तर त्यो पहुँच नपुग्नुको कारण चाहिँ के होला सर? होइन, यो के छ भनेदेखि यसमा चाहिँ सोचको नै कम हो र एप्लिकेसनको पनि अब चाहिँ कमी हो। किनभनेदेखि अब डिबीजी तपाईँ विचार गर्नुहोस्, तपाईँ अब क्यानाडामा बस्नुहुन्छ, बेलायतमा बस्ने मान्छेहरूले पनि चाहिँ गयो डिस्कोमा गयो भनेदेखि नि इन्डियाका राजस्थानका म्युजिक, पन्जाबको म्युजिक चाहिँ इन्टरनेसनल म्युजिक बन्न सक्छ भनेदेखि नेपालको बन्न नसक्ने भन्ने छैन के। त्यसले गर्दाखेरि एक्सपेरिमेन्टेसनमा अलिकति रिस्क त लिनु पर्यो नि त। नेपाली सङ्गीतकार सङ्गीतकर्मीहरूले, प्रड्युसरहरूले पनि अलिकति रिस्क लिनु पर्यो र त्यसले चाहिँ सर्ट साइटेडनेस भएर भएन। अब इन्टरनेसनल मार्केट नै टार्गेट गर्नु पर्यो क्या, अध्ययन गरेर। अनि त्यसपछि चाहिँ फ्युजन म्युजिकको जमाना छ। अहिले जो मुर्चुङ्गा, सारङ्गी जस्ता चाहिँ इन्स्ट्रुमेन्ट्सहरू एकदमै टिपिकल नेपाली साउन्ड छ क्या। धेरै टाढा पनि जानु पर्दैन, ती मुम्बई गएर सारङ्गी बजायो भने नि मान्छेहरू झुमिन्छन् क्या। मलाई सम्झना सारङ्गी भन्ने फिल्मको रेकर्डिङको लागि म मुम्बई गएको बेलामा तीर्थ गन्धर्व मरे पनि अब साह्रै मिल्ने साथी थिए मेरा, बिचारा मरेर गए। उनले सारङ्गी झिकेर चाहिँ रेटेर साउन्ड त्यसको सुनेपछि अन्य म्युजिसियनहरू चाहिँ आफ्नो बाजागाजा छोडेर छेउमा चाहिँ सुन्न आउँथे कि। अनि त्यो कम्पोजरले चाहिँ गाली गर्नु पर्थ्यो, तिमीहरू आफ्नो आफ्नो ठाउँमा जाओ भनेर। मतलब त्यति आकर्षण छ हाम्रा बाजागाजामा भनेदेखि त्यसको चाहिँ प्रयोग अथवा एप्लिकेसन चाहिँ एक्सपेरिमेन्टेसन नपुगेको हो, रिस्क लिने क्षमता नभएको हो। त्यो सबै भयो भनेदेखि जसरी राजस्थानी म्युजिक, पन्जाबी म्युजिक अहिले लन्डनको बारमा पनि बज्छ, त्यसै गरी नेपाली म्युजिक अब चाहिँ मनमगन पनि हो। भोलि नेपालमा बज्न थाल्छ भनेदेखि भोलि गएर चाहिँ फ्युजन म्युजिकहरू चाहिँ नेपथ्यको अथवा चाहिँ फोक ज्याजहरू देखि लिएर चाहिँ अब चाहिँ अन्य नेपाली चाहिँ फोक म्युजिकहरू पनि को चाहिँ फ्युजन म्युजिकहरू पनि अब इन्टरनेसनल म्युजिक बन्दैन भनेर चाहिँ म सक्दिनँ। किनभने त्यो पनि त्यो पोसिबिलिटी, डिस्टिङ्क्ट पोसिबिलिटिज देखेको छु मैले। हजुर, एउटा प्रश्न अलिकति लामो छ तर पनि म यसलाई भइसके हजुरलाई क्लियरली बुझाउने प्रयास गर्नेछु। अहिले नर्थ अमेरिकामा बस्नुहुने नेपाली भाषी भुटानीहरूको समाजमा चाहिँ नेपाली गीत सङ्गीत र कला संरक्षणको होस् भन्ने उद्देश्यले नै एउटा इन्भेस्टमेन्ट रिटर्न त हुँदैन, तर पनि दैनिक जस्तो सृजनाहरू फटाफट बजारमा आउने क्रम जारी छ। त्यसको सकारात्मक पाटाहरू हेर्ने हो भने नेपालमा सङ्गीत क्षेत्रमा लाग्नुभएका जति पनि म्युजिसियनहरू हुनुहुन्छ, त्यसै गरेर रेकर्डिस्टहरू हुनुहुन्छ, उहाँहरूको त्यसै गरी कलाकारहरूको पनि एउटा आम्दानीमा वृद्धि छ। तर त्यस्तो हुँदाहुँदै पनि अहिले अलिकति केही चलेको सङ्गीतकारहरूको तर्फबाट नट अल बट फ्यु उहाँहरूको चर्को परिश्रमीको कारणले गर्दाखेरि चाहिँ थोरै अब सृजना गर्ने सर्जकहरू चाहिँ यता अमेरिकाबाट चाहिँ भारततिर रेकर्ड गराउने, भारतको सङ्गीतकारहरूसँग काम गर्ने कामहरू पनि सुरु गर्नुभएको छ। किनभने चर्को एउटा एफोर्डै गर्न नसक्ने प्राइसहरू भइसकेपछि भनेको वैकल्पिक उपायहरू सृजना गर्नु लागि उहाँहरू आउटसोर्सिङ गर्नुभएको छ। यसमा एउटा नेपालभित्र चाहिँ यो बजार व्यवस्थापन र एक किसिमको रेट कायम गर्नु लागि अलिकति त्यस्तो केही सङ्गीत क्षेत्रलाई यता नर्थ अमेरिकाको सर्जकहरूको लागि पनि मार्का नपर्ने, उहाँहरूको लागि पनि एउटा बजार जुन आइरहेको एउटा मार्केट छ, त्यो मार्केटहरूलाई भविष्यमा कुनै किसिमको असर नहुने किसिमको कुनै एउटा प्रावधान ल्याउन सकिँदैन सर? हेर्नुहोस्, मैले पनि हो चाहिँ मेरो पछिल्लो एल्बमहरू हजुर, परेलीको आकाश, रुमानी बतास र मायालु आभास, मेरा पछिल्लो 3टा एल्बमहरू मैले मोर देन 75% काम मैले कलकत्तामा गरेँ र भोकल डबिङ मात्रै नेपालमा गरेँ। खास भन्नु भने मेरो 2टा एल्बमको त पुरै भोइसहरू पुरै चाहिँ कलकत्तामा नै गरेको मैले रेकर्ड गरेँ। किनभनेदेखि कलकत्तामा के गर्दाखेरि मैले क्रस बर्डर कोलाबोरेसन भनेर सिलगढीको भाइहरूसँग काम गरेको हो कि, शरद सिन्हा,
पुष्कर पराजुलीको चाहिँ शब्दहरू र सुमित विश्वकर्माको चाहिँ सङ्गीत सब तिनैजना सिलगढीका चाहिँ मेरा भाइहरू हुन्, भाइ भतिजाहरू। उनीहरूसँग चाहिँ मिलेर मैले कलकत्ता गएर मैले गाएँ। किन त्यसो गरेँ भनेर भन्दाखेरि चाहिँ के छ भनेदेखि तपाईँले भनेकै जस्तै नेपालमा चाहिँ अलिकति के छ भने एक्सपेन्सिभ पनि भयो एउटा। अर्को कुरो के भयो भनेदेखि नेपालमा चाहिँ सायद उनीहरूले धेरै काम पाएर होला, अब आफूले बजाएको पिस सुन्दा पनि नसुनिकन पैसा लिएर हिँडिदिन्छन् के। त्यो मैले पनि देखेको कुरो हो, दुर्भाग्यपूर्ण कुरा हो। मैले कसैलाई दोष दिन खोजेको त होइन, तर के छ भने आफूले बजाएको पिस कमसेकम सुन्नु त पर्छ कस्तो भएछ भनेर, गीतमा के हुन्छ भनेर, होइन? बजाए पैसा लियो हिँड्यो, त्यो त्यसरी त सङ्गीत चाहिँ त्यस्तो होइन। त्यति साह्रो चाहिँ त्यसलाई चाहिँ त्यो कमर्सियलाइजेसन हुन्छ भन्ने चाहिँ म मान्यता राख्दिनँ। किनभने एउटा क्रिएटिभ एस्थेटिक एउटा क्रिएसन हो भनेदेखि चाहिँ त्यो समग्रमा त्यो मेरो चाहिँ कन्ट्रिब्युसन कहाँनिर कसरी रह्यो भन्ने कुरो त एउटा प्रत्येक म्युजिसियनले त चासो राख्नु त उचित पनि त हो नि, होइन र? त्यो तपाईँले भनेको कुरो चाहिँ एकदमै जायज हो। तर के छ भनेदेखि अब के छ भने अहिले मार्केटलाई कन्ट्रोल गर्ने चाहिँ के हो त भन्दाखेरि कमर्सियल कन्सिडरेसन नै हो। त्यसले गर्दा जबसम्म उनीहरूले काम पाइरहन्छन्, जबसम्म एउटा स्टुडियोबाट अर्को स्टुडियोसम्म चाहिँ धाएर चाहिँ उनीहरूको चाहिँ दैनिक आम्दानी बढिरहेको छ, त्यसलाई हामीले केही गरेर पनि त्यसलाई चाहिँ गर्न सकिँदैन, करेक्सन गर्न सक्दैनौँ। त्यसले गर्दा चाहिँ के छ भनेदेखि चाहिँ रियलाइजेसन म्युजिसियनमा नै एउटा चाहिँ के रियलाइजेसन हुनुपर्छ भनेदेखि यो सङ्गीत व्यवसाय एउटा व्यवसाय त हो, तर एउटा विवेकपूर्ण व्यवसाय हो। यसमा एस्थेटिक्स पनि छ, क्रिएटिभिटी पनि छ, यसमा सरस्वतीको पनि माता सरस्वतीको चाहिँ एउटा चाहिँ वरदान को एउटा पाटो छ भन्ने कुरो सम्झिनुपर्छ कि। होइन भने गद्दामा बसेर चाहिँ व्यापार गरे भइहाल्यो नि, सङ्गीत किन गर्नु पर्यो भनेर भन्छु म। किनभने व्यवसाय त हो, सङ्गीत पनि एउटा व्यवसाय हो, तर एउटा विवेकपूर्ण व्यवसाय हो भन्ने कुरो सम्झिनु पर्यो। त्यो कुरोको हेक्का राख्यो सङ्गीतमा संलग्न सबैजनाले भनेदेखि चाहिँ के हुन्छ भनेदेखि स्तरमा पनि वृद्धि हुन्छ, तर सबैको हितको लागि, गायनदेखि लिएर प्रड्युसरदेखि लिएर सबैलाई। होइन भनेदेखि मेरो गोरुको 12 टक्का भनेर मैले बजाएको यति पैसा भनेर लिएर हिँड्ने हो भनेदेखि न सङ्गीतको विकासलाई त्यसले महत्त्वपूर्ण योगदान पुर्याउँछ, न समग्रमा त्यो उत्पादित सामग्री अथवा गीत भनौँ न त्यो कमोडिटीको स्तर रहन्छ, न सन्तुष्टि दिन्छ त्यसले संलग्न पक्षहरू सबैलाई। त्यसले गर्दाखेरि त्यो एउटा रियलाइजेसनको कुरो हो। रियलाइजेसन आउनुपर्छ, त्यो समय लाग्छ बाबु त्यो आउनलाई। किनभने यहाँनिर जति पनि सृजना गर्नेहरू हुनुहुन्छ उहाँहरू सबै एउटा नेपाली गीत सङ्गीत नेपाली भाषा संस्कृतिको संरक्षणको लागि भनेर एउटा इन्भेस्टमेन्ट रिटर्न हुँदैन र पनि उहाँहरू गीत सङ्गीतमा जहिले पनि केही कोर्ने केही गीत गुनगुनाउने कामहरू गरिरहनु भएको छ। थोरै मात्रै सिरियसली एउटा सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, तर धेरैजना चाहिँ नेपाली सङ्गीतलाई योगदान होस् भनेरै उहाँहरूले 2 पैसा खर्च गर्नुहुन्छ। तर त्यो एउटा यताबाट पोजिटिभ भावनाले गरिन्छ, उतापट्टि चाहिँ भने एउटा परिश्रमिकलाई चुलिएर माथि खपि नसक्नु बनाएपछि नेपालमा एउटा सङ्गीत गर्ने गीत इन्डियामा 3वटा बन्दैछ भने चाहिँ इन्डियातिर जाने भयो मान्छे। र एउटा हाम्रो आम यहाँ नर्थ अमेरिका बस्नेको चाहना त हामीले 2 पैसा भए पनि नेपालमै जाओस् भन्ने त हो। तर यहाँ समस्या चाहिँ के भइदियो भन्दाखेरि अब त्यहाँको बढ्दो पारिश्रमिक र एउटा क्वालिटी कम एक्सपेन्सिभ लेबर भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति भविष्यमा त्यसले थोरै हाम्रो यहाँ नर्थ अमेरिकन आर्टिस्टहरूलाई चाहिँ असर गर्छ कि? आउटसोर्सिङ त गर्न थालिसके। नर्थ अमेरिकन आर्टिस्टलाई असर गर्दैन। हजुर, ती व्यक्तिहरू जसले चाहिँ चर्को मूल्य लिइरहेछन् उनीहरूलाई असर गर्छ। उनीहरूले रियलाइज गर्छन् कि हामी रिडन्डेन्ट हुँदै गइरहेछौँ भन्ने कुरो चाहिँ उनीहरूले रियलाइज गर्छन्। किनभनेदेखि मैले चाहिँ पनि अनुभव गरेँ नि त, कलकत्तामा बजाएको चाहिँ बाँसुरी, कलकत्तामा बजाएको गिटार, कलकत्ताको म्युजिसियनहरूको डेडिकेसन, उनीहरूलाई चाहिँ दिउँसो बसेर दादा आफ्नै आमार साथै बसे माछ और भात खान भनेर भन्यो भने यति खुसी हुन्छन् दादा भनेर चाहिँ 10चोटि चाहिँ उनीहरू चाहिँ ढोक्छन् बरु भन्दा, होइन? यस्तो चाहिँ आदर गर्छन् र चाहिँ यति चित्त नबुझुन्जेलसम्म बजाएर चाहिँ छोडेर जान्छन्। त्यो त मैले पनि अनुभव गरेको छु नि त। तर त्यो भनेको त के छ, नेपाली आर्टिस्टले बुझ्नुपर्ने कुरो के हो भनेदेखि भोलि गएर हामी चाहिँ बेरोजगार हुन्छौँ भन्ने कुरो बुझ्नु पर्यो। हजुर। अब अर्को एउटा मैले यहाँनिर हजुरसँग बुझ्न चाहेको चाहिँ के भने नर्थ अमेरिकामा विभिन्न किसिमको कार्यक्रमहरू हुने गर्छ, भाषा संस्कृतिको संरक्षण संवर्धन र प्रवर्धनको लागि भनेर विभिन्न कार्यक्रमहरू हुने गर्छ। त्यस्तै अब नयाँ मिडियाहरू पनि बजारमा आइरहेको छ। तर जहिले पनि हामीले अनुभव गरेको चाहिँ हजुर जस्तो एउटा अनुभवी
स्रष्टाहरू एउटा अग्रजहरूको चाहिँ कमी हामीलाई जहिले पनि भइरहन्छ र अब फ्युचरमा चाहिँ त्यस्तो कुनै पनि कार्यक्रमहरू हुँदाखेरि हजुरको संलग्नता हुने सम्भावना कतिको छ सर? अब हेर्नुहोस् म पनि अब रिटायर्ड लाइफमा चाहिँ यहाँ आएर बसेको छु है। अब चाहिँ तर के छ भन्दा केही न केही चाहिँ अमेरिकामा चाहिँ उता नेपालमा बसे जस्तो आनन्दसँग चाहिँ छिमेकीको घरमा बसेर दिनभरि बसेर मकै चिउरा खाएर बसेर गफ गरेर बसेर बस्ने चाहिँ वातावरण यहाँ अमेरिकामा क्यानाडामा हुन्छ जस्तो मलाई लाग्दैन। कुनै किसिमबाट चाहिँ अब चाहिँ व्यस्त नै रहनु पर्दो रहेछ होइन। टोटली आश्रित भएर बस्ने खालको चाहिँ समाज छैन रहेछ यहाँ अमेरिकामा भन्ने। त्यसले गर्दाखेरि अब चाहिँ यहाँहरूले बेलैमा सम्पर्क राख्नुभयो, यस्तो समय छ के छ कसो छ भनेर भन्नुभयो भने हाम्रो चाहिँ सहयोग हुन्छ। अब आउने दिनहरूमा चाहिँ हजुरले फेरि एउटा सङ्गीतिक कोसेलीहरू बजारमा ल्याउने त्यस्तो कुनै सोचहरू गर्नु भएको छ कि? छैन, अहिले छैन, किनभने माहौल नै छैन, यहाँ कोही पनि छैनन्, कसैसँग सहकार्य गर्ने वातावरण पनि छैन अहिले। त्यसले गर्दा अहिले केही पनि सोच छैन। यदि त्यस्तो भयो भनेदेखि चाहिँ अब चाहिँ म गर्न चाहिँ तयार छु, किनभने म अब चाहिँ आफ्नो नियमित रियाजमा म लागेकै छु। अहिले पनि म चाहिँ त्यस्तो चाहिँ पहिले जस्तो नभए पनि अब चाहिँ म एउटा गायक हुँ, मेरो पहिचान एउटा गायकमा छ भनेर चाहिँ मैले सोचेर मैले गाउनुपर्छ भनेर, अहिले तपाईँले गाउँदाखेरि मैले गाउन सक्नुपर्छ भनेर मैले चाहिँ आफ्नो स्वर फर्ममा राख्नुपर्छ भन्ने चाहिँ त्यति हेका राखेर मैले गर्ने चाहिँ मैले गरेकै छु। मेरो धर्म छोडेको छैन। तर भोलि गएर सहकार्य गर्ने वातावरण माहौल मिल्यो भनेदेखि साङ्गीतिक एउटा चाहिँ वातावरण बन्यो, सङ्गीतकार गीतकारहरूसँग चाहिँ मिलेर काम गर्ने एउटा चाहिँ माहौल बन्यो, चाहे नर्थ अमेरिकामा होस् या क्यानाडामा होस्, कहाँ जहाँ हुन्छ होइन, भयो भनेदेखि चाहिँ म चाहिँ गर्न चाहिँ सहकार्य गर्न तयार छु। मलाई चाहिँ के छ भने बााउन्ड्रीले रोक्दैन। जसरी चाहिँ नेपालमा बस्दाखेरि मलाई चाहिँ म पारीको चाहिँ कलाकारहरूसँग मिलेर काम गरेँ, त्यसरी यहाँ बसेर पनि म पारीको कलाकारसँग मिलेर काम गर्न सक्दछु। चाहे भुटान होस् या क्यानाडा होस् या अमेरिका होस् या नेपाल होस्, सिलगढीका चाहिँ बङ्गाल होस्, मलाई केही उ छैन। मन मिल्यो, गीत मन पर्यो, शब्द मन पर्यो, नेपाली भाषाको हो भनेदेखि, नेपाली सङ्गीतको चाहिँ उत्थान हुने हो भनेदेखि म सदैव तयार छु। डेफिनेटली हाम्रो पनि एउटा आम दर्शकको पनि चाहना छ कि हजुरले यति मिठो मिठो गानाहरू गाउनु भएको छ, अझै त्यहाँबाट चाहिँ हजुरको स्वरबाट चाहिँ अझै धेरै गानाहरू रेकर्ड होस् भन्ने चाहना जसको पनि हुन्छ। गीत सङ्गीतलाई यहीँ विश्राम गर्दै अलिकति हजुरको रेडियो ब्रोडकास्टिङको तर्फ म लागेँ। हजुरले एउटा गीत सङ्गीत क्षेत्रमा लाग्दा लाग्दै फेरि यतापट्टि ब्रोडकास्टिङपट्टि रोज्नु भयो नि सर, त्यतापट्टि चाहिँ कसरी रुचि बढ्यो हजुरको? खास भन्यो भने म खरसाङमा पढ्दाखेरि म अल इन्डिया रेडियो सुन्थेँ। मलाई मनपर्ने चाहिँ वरुण हलदार, अल इन्डिया रेडियोमा चाहिँ द न्युज रेड बा वरुण हलदार भनेर पढ्थे, अनि लोतिका रत्नम भनेर भन्थे। अनि रेडियो नेपालका पनि अब चाहिँ प्रसारकहरूले चाहिँ अङ्ग्रेजी समाचार पढेको सुन्दथे र कुनै दिन म पनि रेडियो नेपालबाट चाहिँ अब अङ्ग्रेजी समाचार पढ्छु भन्ने चाहिँ मलाई चाहिँ एउटा इच्छा सानैदेखि लागेको थियो। तर नेपाल आइसकेपछि चाहिँ अब नेपाल काठमाडौँमा चाहिँ कलेज पढ्ने क्रममा रेडियो नेपालका चाहिँ प्रसारकहरूसँग पनि मेरो चिनजान हुन पुग्यो र रेडियो नेपालमा पनि अब चाहिँ आवश्यक परेको मौकामा मैले चाहिँ सही समय चाहिँ पहिचान गरेर रेडियो नेपालमा चाहिँ एउटा समाचार अङ्ग्रेजी समाचार वाचकको रूपमा प्रवेश गर्ने मौका पाएँ मैले र 41 सालमा चाहिँ म रेडियो नेपाल प्रवेश गरेको हुँ एउटा समाचार वाचकको रूपमा। त्यसरी मैले चाहिँ सुरु गरेँ हुँ। मलाई चाहिँ कस्तो भनेदेखि पहिलेदेखि नै के छ भने राम्रो चाहिँ डिप भोइस है, हो चाहिँ त्यो बास अलिकति चाहिँ क्ल्यारिटमा चाहिँ भएको चाहिँ भोइस मलाई सुन्दाखेरि चाहिँ मलाई असाध्यै रमाइलो लाग्थ्यो। कहीँ कतै बस्दाखेरि पनि कसैले पल्लो छेउमा कसैले बोल्यो र त्यो एउटा डिप एउटा भोइस मैले सुने भनेदेखि को बोल्यो भनेर म फर्केर हेर्दथेँ, एउटै किसिमको आकर्षण हुन्थ्यो। त्यसले गर्दाखेरि आई हेभ अलवेज बिन अ लभर अफ अ भेरी गुड अ डिप भोइस है। तर मलाई चाहिँ कस्तो भनेदेखि चाहिँ वो चाहिँ अलिक बास नै मलाई मनपर्ने खालको भोइस हो। मलाई चाहिँ टेनर नै मनपर्ने खालको भोइस हो। मैले अब यस्तो बनाउँछु भनेर भनेको त होइन मैले है, तर के छ भनेदेखि भोइसलाई चाहिँ भएर मात्रै हुँदैन, भोइसलाई कल्चर गर्नुपर्छ। तर मलाई चाहिँ के फाइदा भइदियो भनेदेखि एउटा सिङ्गर भएको हुनाले मैले चाहिँ सानो गायनमा लागेदेखि चाहिँ सरज साधन गर्न थालेँ मैले चाहिँ साङ्गीतिकको चाहिँ अभ्यासको क्रममा। त्यसले गर्दा मेरो भोइस चाहिँ त्यो तल चाहिँ त्यो खरजतर्फ नि त्यो चाहिँ खाँदिएर गयो। त्यसले गर्दाखेरि चाहिँ एउटा डेप्थ दियो मेरो भोइसमा। त्यसले गर्दाखेरि मलाई चाहिँ ब्रोडकास्टिङको लागि पनि त्यो एउटा एडभान्टेज सिद्ध भयो।
डेफिनेटली। अब ब्रोडकास्टिङकै कुरा गर्दाखेरि हजुरले धेरैवटा ब्रोडकास्टर्सको लागि चाहिँ तालिम पनि दिनुभयो। त्यसको क्रममा मैले अब धेरै ठाउँ जानुभएको छ, मलाई थाहा छ साउथ एसियन कन्ट्री हुँदो त धेरै ठाउँ जानुभएको छ ट्रेनिङ दिँदै। भुटानको यात्राबारे अलिकति सुनाउनु, किनभने यहाँ धेरैजना भुटानी साथीभाइहरूले पनि हेरिरहनु भएको छ। तसर्थ भुटानमा चाहिँ के भन्दाखेरि भुटानमा चाहिँ पहिलेदेखि नै अब चाहिँ एसिया पेसिफिक ब्रोडकास्टिङ युनियन र एसिया पेसिफिक इन्स्टिट्युट अफ ब्रोडकास्टिङ एन्ड डेभलपमेन्ट भन्ने दुईटा संस्था छन् मलेसियामा बेस्ड। ती संस्थाहरूमा चाहिँ भुटानका साथीहरू चाहिँ अब काका छेरिङदेखि लिएर चाहिँ अब त्यो जगन शर्मा यिनीहरू सबै चाहिँ भुटानमा ब्रोडकास्टिङमा काम गर्नेहरू चाहिँ केसाङहरू, यी सबै केटाहरू चाहिँ अब चाहिँ साथीभाइहरू चाहिँ मेरो चाहिँ पहिलेदेखि नै कि साथी हुन् कि मेरा चाहिँ अब चाहिँ मभन्दा जुनियर हुन्। उनीहरू चाहिँ रेडियो नेपालमा पनि ट्रेनिङमा आउने गर्दथे। अनि त्यसरी चाहिँ विदेशमा भेट हुन्थ्यो। अब चाहिँ विभिन्न चाहिँ अन्तर्राष्ट्रिय सङ्घ सम्मेलनहरूमा भेट हुन्थ्यो। अब म अब चाहिँ बर्मामा गएर ट्रेनिङ दिने, इन्डियामा गएर दिने, बङ्गलादेशमा गएर दिने, भुटानमा किन नदिने भनेर भन्दाखेरि एउटा मौका मिल्यो र। अनि भुटानमा पनि रेडियो टेलिभिजन ब्रोडकास्टिङको लागि चाहिँ ट्रेनिङको लागि फन्ड छ भनेपछि काका छेरिङ हुनुहुन्थ्यो त्यहाँको चाहिँ रेडियो हेर्ने। अनि जगन शर्मा भन्ने थिए। अनि उहाँहरूले चाहिँ ल आयु अभाइलेबल फर अ ट्रेनिङ भनेर भनेपछि त्योभन्दा अगाडि चाहिँ के छ, एन्टेना फाउन्डेसनले हामीले भुटनिजलाई मात्रै, भुटनिज ब्रोडकास्टर्सलाई मात्रै हामीले नेपाल काठमाडौँमा नै ट्रेनिङ दिएका थियौँ कि। एन्टेना फाउन्डेसन नेपाल भन्नेमा चाहिँ म चाहिँ डाइरेक्टर थिएँ त्यो बेलामा। त्यो चाहिँ मैले कोर्स कोअर्डिनेटर भएर चाहिँ उनीहरूलाई ट्रेनिङ दिएको थिएँ। त्यो उनीहरूले चाहिँ साह्रै नै उपयोगी, अब हाम्रै रिजनमा भएको ट्रेनिङ चाहिँ उपयोगी हुँदो रहेछ। विदेशमा गएर लिएको ट्रेनिङ भन्दाखेरि इट्स क्लोजर टु होम, मोर रेलेभेन्ट भन्ने उनीहरूले फिल गरेपछि चाहिँ अनि त्यसपछि मलाई रिक्वेस्ट गरेर म भुटान गएर 2 हप्ता, 1 हप्ता चाहिँ टेलिभिजनलाई, बिटिभीलाई भुटान टेलिभिजनलाई अनि बिबिएसलाई भुटान ब्रोडकास्टिङ सर्भिसलाई चाहिँ 2 हप्ताको तालिम सञ्चालन गरेर त्यहाँ भुटानमा बसेर थिम्पूमा बसेर 2 हप्ता तालिम गरेर म फर्केर आएको हुँ। असाध्यै रमाइलो भएको थियो र उपयोगी पनि भयो। अब मलाई त सजिलो पनि भयो, धेरै सजिलो भयो कल्चरली, फुडदेखि लिएर चाहिँ सबै कुरो को हिसाबले। र म भुटान गएको पनि थिइनँ। भुटान गएर चाहिँ त्यहाँ थिम्पूमा बसेर तालिम दिएर आउनु पाउँदाखेरि मलाई पनि धेरै नै खुसी लागेको थियो र उनीहरूले पनि धेरै नै उपयोगी माने मेरो हाम्रो तालिम। हजुर, भुटानको त्यस्तो कुनै अविस्मरणीय क्षण छ हजुरलाई मन परेको? के कुराहरू चाहिँ मन पर्छ भुटानभित्र? सबभन्दा मन परेको त खाना नै हो त्यहाँको है। हावामा चाहिँ चिसो हावामा सुकाएको त्यो मासुहरू हुन्छ नि, हजुर त्यो काटेर टकटक पारेर पकाएकोदेखि मासुदेखि लिएर त्यहाँ कति मायालु छन् भनेदेखि त्यहाँको स्टाफ भने दे आर सो लभिङ के, हस्पिटेबल, दे आर सो भेरी हस्पिटेबल एन्ड द फुड इज सो गुड। पिरो त बेपत्ता खान्छन् है भुटानमा। आमा कति पिरो खान सकेको भनेपछि त्यो एक किसिमको भुटानको वान अफ द फेभरेट डिस हो। त्यो तपाईँले चाख्नु भयो कि भएन त्यतिखेर जाँदाखेरि? के भन्ने? एमा दाची भने चाहिँ खोर्सानीमा चाहिँ छुर्पीहरू लगाएर बनाएको। आमामामा खाए नि, त्यो कहाँ खान सकिँदो रहेछ र त्यसलाई अलि डाइल्युट गरेर छुर्पीमा खुर्सानी कम नगरिकन त खानै नसकिने रहेछ नि। हजुर, त्यो त बानी नै पर्ने रहेछ। तर के हुँदो रहेछ त्यसको चाहिँ एउटा ब्यालेन्स रहेछ नि त नि, त्यो छुर्पीले चाहिँ त्यो पिरोलाई चाहिँ ब्यालेन्स गर्दो रहेछ नि त। तर त्योभन्दा पनि मलाई चाहिँ के छ भनेदेखि मलाई चाहिँ के भन्छ भने त्यो पर्कहरू चाहिँ त्यो हावामा सुकाएको छ नि, एयर ड्राइड के। हजुर हजुर, त्यो सुकाएको। हाम्रो नेपालतिर त त्यो भयो भने सुकायो भने कागले आएर खाइदिन्छ। त्यहाँ त थिम्पूमा त कसैले खाँदा पनि रहन्छ, त्यो चरा पनि आउँदो रहन्छ। अब म अलिकति हजुरको जस्तै गीत सङ्गीतको त हामीले कुरा गऱ्यौँ, ब्रोडकास्टिङ एडभर्टिजमेन्टमा नेपालमा जस्तै धेरैवटा विज्ञापनमा पनि हजुरको आवाजहरू हामीले सुनेकै हो। तर मैले हजुरको बारेमा बुझ्दै जाँदाखेरि हजुर डकुमेन्ट्री फिल्म राइटर साथसाथै भोइस ओभर आर्टिस्ट पनि हुनुहुन्छ, धेरैमा काम गर्नुभएको छ। त्यस्तो कुनै महत्त्वपूर्ण प्रोजेक्टहरू हजुरले गर्नुभएको जुन चाहिँ एउटा आम दर्शक म जस्तोले चाहिँ थाहा नभएको कुराहरू त्यस्तो कुनै छ सर? हेर्नुहोस्, यति धेरै डकुमेन्ट्री गरियो चाहिँ 100 मात्रै होइन, हजारौँ नै गरियो। त्यसले गर्दाखेरि यो भनेर सिङ्गल आउट गर्न गाह्रो छ। तर नेपालको चाहिँ सुरु 80s को चाहिँ 1980s को चाहिँ ताका पहिलो चाहिँ भिजिट नेपाल इयर 1986 ताकाको चाहिँ नेपाल द ल्यान्ड अफ एडभेन्चर भनेर चाहिँ टुरिज्म डिपार्टमेन्टले बनाएकोदेखि लिएर बुद्ध सम्बन्धी चाहिँ डकुमेन्ट्रीहरू, लुम्बिनी सम्बन्धी डकुमेन्ट्रीहरू र इन्टरनेसनल
को प्रोडक्सनको रूपमा बनेका चाहिँ डच भेलसँग भोइस अफ जर्मनीसँग बनेका डकुमेन्ट्रीहरूमा पनि मेरो भोइस छ र पछिल्लो चरणमा चाहिँ 2015 को चाहिँ अर्थक्वेक पछि रिहेबिलिटेसनसँग सम्बन्धित वुमेन्स एजुकेसन जेन्डरसँग रिलेटेड डकुमेन्ट्रीहरू यी सबैमा धेरैवटामा चाहिँ मेरो हन्ड्रेड्स एन्ड हन्ड्रेड्स अफ डकुमेन्ट्रिजमा मेरो भोइस छ युट्युबमा खोज्दाखेरि चाहिँ भेटिन्छ अब चाहिँ रबिन शर्मा डकुमेन्ट्री भनेर नभेटिए पनि अब चाहिँ त्यसलाई अलिकति टाइम लाग्ला तर चाहिँ धेरै डकुमेन्ट्रीमा मैले भोइसहरू दिएको छु त्यो सिंगल आउट गर्न त म अहिले डिबी म त्यति सम्झिन्न तर सो मेनी अफ देम इन्टरनेसनल को प्रोडक्सनको लागि आएका चाहिँ यहाँ फिल्म बनाउन आउनेहरूले पनि भोइस ओभर खोज्दाखेरि इङ्ग्लिस भोइस ओभर खोज्दाखेरि मेरै भोइसमा मेरो रेकर्ड भएको मलाई सम्झना छ धेरै वर्ष अगाडिदेखि नै त्यसले गर्दाखेरि गर्न त धेरै गरियो अब लगत राखिएन त्यही हो किनभने अब यतिकै चल्छ भन्ने जस्तै हुँदो रहेछ त्यो बेलामा के गरिस् भनेर सोध्ला भने कसले भन्यो र गरियो भने जस्तो हुँदो रहेछ नि त हाम्रो पालामा त त्यो बेला चाहिँ अब अलिकति टेलिभिजनकैतिर मात्रै फोकस भएर गर्ने हुनाले गर्दा आजभोलि त अब युट्युबमा अपलोड हुन्छ प्रायः तर पहिलाको कतिवटा डकुमेन्ट्रीहरू चाहिँ अझै पनि युट्युबमा एभाइलेबल छैन त्यही कारण पनि छैन त्यो बेलाको छैन अब त्यो इन्टरनेसनल अब चाहिँ के छ भने त्यो अस्ति पोर्स परार कसले हो एकपल्ट चाहिँ के गरेछ भनेदेखि 20 वर्ष अगाडि साफ गेम्स हुन्छ नि साउथ एसियन फेडरेसन गेम्सको चाहिँ उद्घाटनमा मैले बोलेको रहेछु त्यो पाकिस्तान टेलिभिजनले रिलिज गरे के यसो सम्झिन्छु अहिले त्यो सुन्दाखेरि पनि आज भोलिको ब्रोडकास्टर भन्दा केही कम छैन क्या त्यो 20 वर्षको पुरानो हो त्यो हजुर मैले बोलेको छु त्यसमा त्यो साफ ब्रोडकास्टिङमा त हजुरको चर्चै नगर्दा हुन्छ किनभने जुन बेला हजुरले रेडियोमा ब्रोडकास्टिङ सुरु गर्नुभयो त्यहाँबाट एउटा एरा सुरु भएको छ र त्यस पछाडि आउने जति पनि एफएम स्टेसनहरू खोलिए रेडियोहरू भयो अन्य टेलिभिजनहरूतिर चाहिँ काहीँ न काहीँ हजुरको प्रभाव थोरै परेको देखिन्छ र त्यो डेफिनेटली हो किनभने हजुरहरूले ट्रेनिङ पनि दिनुभएको थियो अलिकति म जस्तो भनौँ एउटा एक किसिमको मिडिया क्षेत्रमा इन्ट्रेस्टेड तर कुनै किसिमको औपचारिक शिक्षा पनि नभएको साथसाथै एउटा स्किललाई रिफाइन पनि नगरेको मान्छेहरूले चाहिँ अब यसलाई अगाडि बढ्न लागि चाहिँ महत्त्वपूर्ण कुराहरू के कुरामा ध्यान दिनु पर्ला सर होइन म त तपाईसँग धेरै नै इम्प्रेस छु किनभने तपाईको जुन ब्याकग्राउन्ड रिसर्च गर्नुभएको छ नि त्यो डेप्थ अफ द रिसर्च द्याट यु हेभ डन सो फार द्याट्स भेरी इम्प्रेसिभ अनि त्यो एउटा कुरा हो त्यो भन्दा पनि के छ भने यसमा चाहिँ के छ मलाई कस्तो लाग्छ भनेदेखि अब चाहिँ अब फर्मुला यसलाई चाहिँ के छ भनेदेखि देयर इज नो इजी रेसिपी एन्ड देयर इज नो चाहिँ सिम्पल फर्मुला यसमा चाहिँ के छ भनेदेखि कमन सेन्स विच इज नट भेरी कमन त्यो अप्लाई गर्ने हो तर द वे आई लुक एट यु I think you have all the makings of a good broadcaster. किनकि तपाईको चाहिँ सुझबुझ जुन छ तपाईको चाहिँ ब्याकग्राउन्ड रिसर्च जुन छ र जुन किसिमले बाट चाहिँ श्रोतालाई अथवा दर्शकलाई चाहिँ ध्यानमा राखेर उनीहरूलाई के चासो लाग्छ उनीहरूलाई के इन्ट्रेस्ट लाग्छ भनेर जुन किसिमबाट प्रश्न गरिरहनु भएको छ आई थिंक यू डुइङ अ भेरी गुड जब धेरै कुराहरू आज हामीले धेरैवटा टपिकमा गफ गर्यौं धेरै प्रेरणादायक कुराहरू हजुरकोबाट मैले लिन अवसर पाएँ मेरो लागि एउटा स्वर्ण अवसर हो हजुर जस्तो एकजना लेजेन्डसँग चाहिँ यसरी प्रत्यक्ष रूपमा संवाद गर्ने योग्य पनि ठान्दिनँ म तर मैले यो अवसर पाएँ त्यसको लागि म विशेष don't be so apologetic DB you've done a good job very good जानुभन्दा अगाडि बुलाकी एन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण अहिले प्रत्यक्ष रूपमा हामीसँग कति साथीहरू जोडिनु भएको छ अब कति साथीहरू अब यसलाई रेकर्डेड भर्सनमा हेर्नुहुन्छ उहाँहरू सबैलाई हजुरकोबाट दुई शब्द जानुभन्दा अगाडि अब आजको यो कार्यक्रम हेरिदिनु भयो यसका लागि म आभारी छु अब यो त के भन्देखि एउटा क्लिशे जस्तो भइसक्यो त्यो भन्दा पनि के भन्देखि अब धेरै कलाकारहरू आउँछन् जान्छन् है तर के छ भन्देखि अब थोरैले मात्र के छ भन्देखि एक किसिमको प्रभाव छोडेर जान सफल हुन्छन् म के भन्देखि अब चाहिँ अब कलाकार बन्छु भनेर कलाकार बने पनि होइन अब चाहिँ बाइ डिफल्ट कलाकार पनि होइन म अब बाइ एक्सिडेन्ट कलाकार बनेको हुँ त मेरा कुराहरूले तपाईहरुलाई इन्स्पायर गरे भनेदेखि मेरो अनुभव तपाईहरुको लागि प्रेरणाको स्रोत बन्यो भनेदेखि मेरा चाहिँ अनुभवहरू तपाईहरुको लागि चाहिँ एउटा शिक्षाको एउटा माध्यम बने भनेदेखि ती कुराहरूले चाहिँ तपाईलाई सधैँ साथ दिउन् भन्ने म चाहना गर्दछु र तपाईहरुको चाहिँ यात्रामा सफलता मिलोस् भन्ने मेरो एउटा शुभकामना छ र इफ माई लाइफ
becomes a source of inspiration to you in any way, कुनै पनि किसिमबाट भयो भनेदेखि I would be very very helpful. किनभने म इमानदार छु. यी कुराहरू चाहिँ के छ भने these come from the bottom of my heart without any frills. त्यसले गर्दाखेरि wish you good luck. Thank you for listening. Thank you for loving me. Thank you for watching this program. Thank you, Bulaki. Thank you, DB. It's wonderful. Thank you so much, sir, for accepting our invitation. जति पनि आज यस कार्यक्रमलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई आफ्नो प्रश्न प्रतिक्रियाहरू राख्नुभयो, यहाँहरू सबैलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म र साथमा हामीसँग लिजेन्डरी सिङ्गर रविन शर्मा हुनुहुन्छ र हामी दुवैजना चाहिँ यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ. हस्त नमस्ते.